कारवाही हुनु पर्यो सीडीओ साहबलाई एसपी साहबले पनि कुटपीट गर्न धम्की दिइराख्नु भएछ हात तयार समेत मुद्दा गर्न कुनै मुद्दामा अल्झाएर यो जग्गा फिर्ता गराउँछु रे नत्र यो जग्गा फिर्ता गर्दै नत्र तिमीहरूलाई भित्रै राखिदिन्छु मेरो बुवालाई हात हात तयारको धम्की घर घेरा गराई धम्की दिई अनि एउटा टटा कागजमा बाउन्ड बनाई कि बुवा मरिसकेपछि यो जग्गा मलाई आधी दिने रे भनी धम्की पारी सही छाप गराई मेरो बाजे अनि बुवासँग पार्टीको दबाबमा राजनीतिको दबाबमा राजनीतिक दलहरूको दबाबमा त्यो सिडिओले हामीलाई शान्ति सुरक्षाको आडमा बोलाई अनि एक ठाउँमा शान्ति सुरक्षा एक ठाउँमा त्यो जग्गा भनी कि यो जग्गा फिर्ता गरिदेऊ नत्र यो राम्रो हुँदैन अदालतको मुद्दा त हामी मान्न तयार छौँ अदालतले जे भन्छ त्यो हामीले मन्जुर छ म तपाईँलाई जुनसुकै लाग्नु अवसर कुनै मुद्दामा हात तयार जुनसुकै मुद्दामा लगेर हुन्छ आफ्नो दुईजना ज्वाइँ राजीव शाह र विनोद शाहलाई तत्कालीन माओवादी पार्टीका केही व्यक्तिहरूलाई ल्याई हामीलाई निवेदकहरूको घर समेत घेरा हाली सम्पूर्ण परिवारको ज्यान मार्ने धम्की थिए जबरजस्ती पक्राउ गरी ल्याउने आदेश राजनीतिक दबाबमा नितान्त निजी स्वार्थ पुरा गर्न प्रहरी तथा सिटिओ साहबले करिब पाँच छ महिनादेखि अर्थात् 77 मङ्सिरदेखि सबै परिवारलाई तनाव बाँच्न बाध्य गरे मेरो अङ्कलले कुटपिट गर्दाखेरि उहाँले पनि 2 बिघा 15 कट्ठा दिनुभयो डरले धाकले त्रासले माओवादी कालमै माओवादी संलग्न हुनुहुन्थ्यो त्यो द्वन्द्वकालको कागज राखेर अनि सही गराएर अनि त्यो कसैले भनिदियो भने म गोली हानिदिन्छु रे हामी त्यसमा पनि तयार छौँ कि जे गर्छ जिल्ला अदालतले गर्छ उसको उहाँकै निर्णयमा हामी मान्न तयार छौँ तर यहाँ सिडिओ साहबले भने जिल्ला अदालतले अर्कै गर्छ हामी कहाँ हामीले त अर्कै गर्छौँ यो म राम गोविन्द शाह म जिल्ला रोका ठुल्ठुला गाविस वार्ड नम्बर 7 अहिले परिवर्तित जिल्ला रोका केन्द्रको भाग 5 अहिलेको समस्या के छ भने मेरो बुवा रामचन्द्र शाह रामदेव शाहको मेरो बुवा दुई दाजुभाइ अनि त्यो 2015 मेरो बाजेले उहाँको मेरो बाजे आफ्नो दुईवटा छोरालाई अंश छुट्याई 2035 सालमा भण्डार गरिदिनु भएको अनि यता आएर 2058 सालमा मेरो अङ्कलले मेरो बाजेलाई कुटपिट गर्दाखेरि अनि त्यसको डर धाकमा 2 बिघा 15 कट्ठा जग्गा पनि उहाँलाई दिनु भन्दापछि उहाँलाई जग्गा दिनुभयो अनि त्यसपछि त्योले नमानेर मेरो अङ्कल श्यामसुन्दर शाह तेलीले अनि द्वन्द्वकालमा उहाँले माओवादीकै माओवादी पार्टीमा संलग्न हुनुहुन्थ्यो त्यसै माओवादी पार्टी माओवादीका कार्यकर्ताहरूलाई चन्दाहरू लोभमा पारी मेरो दरवाजामा ल्याई मेरो बुवालाई हात तयारको धम्की घर घेरा गराई धम्की दिई अनि एउटा टटा कागजमा बाउन्ड बनाए कि बुवा मरिसकेपछि यो जग्गा मलाई आधी दिने रे भनी धम्की पारी सही छाप गराई मेरो बाजे अनि बुवासँग ज्यान माग्ने धम्की पनि थियो अनि अंश भन्दापछि उहाँले 2061 सालमा पनि अंश भन्दा उहाँ पनि गराउनु भएछ आफ्नो श्रीमती र आफूसँग त्यसपछि अहिले हामीलाई त्यो जग्गा बाजेले लेखिदिनु भएको मेरो आमाको नाममा 5 बिघा जति जग्गा सेवा बकस पत्र लेख्नु भएको थियो अनि अहिले आएर के भयो भने त्यो लेखेपछि 3-4 वर्षपछि मेरो बाजेले मेरो आमाको नाममा बकस पत्र दिनुभयो अनि त्यसपछि मेरो बुवा अनि उहाँमाथि मेरो दाई मेरो आमा सबैमाथि अंश मुद्दा अनि अहिले जिल्ला अदालतमा चलिरहेछ अंश मुद्दा पनि हो अभन्डा जग्गा भन्डा दूषित लेखत बदर सबै मुद्दा चल्दाखेरि नै 2-3 वर्षपछि अहिले आएर पार्टीको दबाबमा राजनीतिकको दबाबमा
राजनीतिक दलहरुको दबाबमा त्यो सीडीओले हामीलाई शान्ति सुरक्षाको आडमा बोलाई अनि एक एक ठाउँमा शान्ति सुरक्षा एक ठाउँमा त्यो जग्गा भनि कि यो जग्गा फिर्ता गर्देउ नत्र यो राम्रो हुँदैन हामीहरुकै सबै त मुद्दा चलाउने हामीहरु नै हो हामीहरु त जुन सुकै मुद्दामा पनि हालेर तिमीलाई र तिम्रो बुवालाई यो जग्गा फिर्ता गराउनु गर्दिनु पर्यो नत्र हामी तिमीलाई अशान्त पार्छौ यो मंसिर देखि भइरहेको छ अब हामीलाई घरमा बस्न पनि गाह्रो अब हामी 3-4 महिना 6 महिना जति काठमाडौँ आई जाइ रहन्छु अनि त्यसलाई कारबाही हुनु पर्यो सीडीओ साहबलाई एसपी साहबले पनि कुटपिट गर्न धम्की दिइराख्नु भएको छ हात हतियार समेत मुद्दा गर्न कुनै मुद्दामा अल्झेर यो जग्गा फिर्ता गराउँछु रे नत्र यो जग्गा फिर्ता गर्दै नत्र तिमीहरूलाई भित्रै राखिदिन्छु अब हामी कता जाने यसै यसैको लागि मैले हामीहरू तपाईँहरूसँग कुरा राख्न आएको छु तपाईँसँग को को आउनु भएको छ मेरो बुवा अनि म मेरो दाई अहिले अदालतमा मुद्दा चलिरहेको छ तपाईँको यो के भनेछ अदालतले अदालतलाई अदालतले त के अदालतको मुद्दा त हामी मान्न तयार छौँ अदालतले जे भन्छ त्यो हामीले मन्जुर छ तर यो सिडिओले आफ्नो स्वार्थ निजी स्वार्थ यो के हो उहाँको कस्तो त्यहाँसँग भित्रको कस्तो नाता रिस्ता हो यस्तो भएर अनि हामीलाई धेरै दबाबमा पारिदिइसकेको छ बस्ने घरमा पनि हामी बस्नै छोडिएछौँ यो अहिले हामीलाई बोलाएर अनि बसाउँछ अनि भन्छ कि तिमीहरूले शान्ति सुरक्षाको तपाईँमाथि पत्र छ अनि अफ गरेर मोबाइल अफ गरी टेबलमा राख उतै राखिदिनु रे अनि भन्नुहुन्छ कि यो जग्गा तपाईँको मुद्दाले म पनि म पनि बुझिरहेको छु कि मुद्दाले हुँदैमाला छैन मांसभण्ड भइसके तर यो जग्गा तपाईँले आदि दिनुपर्छ यो मेरो निर्णय हो अनि म त हामी त तपाईँ नकार्नु भयो भने म तपाईँलाई जुनसुकै लानु होस् कुनै मुद्दामा हात हतियार जुनसुकै मुद्दामा लगेर थुन्छु जिल्ला रौतहटको इन्द्रदेव यादव अनि एसपी साहब पनि हुनुहुन्छ त्यसमा संलग्न अनि एसपी साहबको नाम सिद्धि विक्रम शाह जस्तो तपाईँलाई जो सिडिओले अहिले भनिराख्नु भएको छ तपाईँलाई जुन चाहिँ मुद्दा लगाएर पनि थुन्छु भनेर उहाँसँग तपाईँलाई चाहिँ जुन धम्की दिने व्यक्तिको केही सम्बन्ध छ सम्बन्ध त छैन तर अब बिना सम्बन्ध अब के सम्बन्ध छ भने तपाईँ मलाई त पनि थाहा छैन उहाँले चाहिँ घुस खाएर त्यो तपाईँहरूलाई दबाब दिइरहेको भन्ने आशंका हो तपाईँ अब होइन आशंका अब कसरी हामी त हेरेको छैनौँ तर धेरै हामीलाई दुःख दिनुभएको छ अब त्यसको पछाडि के छ मलाई थाहा छैन अनि हामी निषेधाज्ञा पनि जारी गरिदिउँ अदालतमा भन्दाखेरि निषेधाज्ञा जारी गरेर निषेधाज्ञा अहिले जारी हुँदा हुँदै उहाँले भन्नुहुन्छ निषेधाज्ञा के हो केही हुँदैन मलाई तिमीलाई यो यो जग्गा सम्बन्धी नै निषेधाज्ञा हो अरू मुद्दामा अल्झाएर तिमी तपाईँहरूमाथि अरू मुद्दा दि दबाबमा अनि त्यो जग्गा फिर्ता गर्नै पर्छ जुन सुकै हालतमा यो जग्गा फिर्ता गर्दै तपाईँहरूले चाहिँ आफ्नो जग्गा चाहिँ को लागि चाहिँ उहाँहरूले चाहिँ जुनसुकै मुद्दा लाएर पनि तपाईँहरूलाई चाहिँ हजुर सिक्ज्याउने अथवा बन्द गर्ने जग्गा फिर्ता हामीले त्यहाँ उहाँलाई भनिदिनु भयो मैले भने कि उहाँको छोरीलाई उहाँलाई पनि त बन्दपछि पनि 3 बिघा जग्गा सेवा बापत बापस पत्र दिनुभएको हो उहाँसँग पहिला मलाई फिर्ता गराइदिनुहोस् होइन त्यो कुरा म जान्दिनँ तपाईँले यो फिर्ता गर्नुपर्छ अनि किन यो कागजमा तपाईँले सही किन गर्नुभएको छ त यो त माओवादी कालको कागज छ यो टट्ठा कागजको कानुनलाई पेस गर्नुहोस् न अदालतमा त्यो त निर्णय अदालतले नै गर्ने हो होइन म गर्छु अब निर्णय अब तिमीसँग म जग्गा फिर्ता गराउँछु अरू यही हो कि मनको कुनै पनि मुद्दा सबै मुद्दा त चलाउने मेरो हामीहरूकै हातमा हो तिमीहरूले के गर्नु अब तपाईँको बुवा बोल्न सक्नुहुन्छ म जिल्ला रौतहट भुखुलमा गाविस वडा नम्बर 7 परिवर्तित जिल्ला रौतहट जमुना मनिकापा 5 बस्न गर्छु 72 वर्षको ज्येष्ठ नागरिक हुँ पिता रामदेव सातेलीको 5 सन्तानमध्ये 3 दिदी बहिनीको बिहा भइसकेपछि 2 छोरा म जेठो रामसुन्दर साथ कान्छो अनि आई श्याम सुन्दर सातेली रहेको छु डेमिनम 184 अंश मुद्दा रौतहट अदालतमा 35/1/15 मिलापत्र गरी पितासहित हामी दाजुभाइ बिचका नुन
मौके अंश बन्दा गरी थी बसी आए थे पिता रामदेव साहब तेरी को मिति 75/11/9 में कालगति ले पदों भर सके अंश बन्दा भाई को करी 26 वर्ष पची देश में चले को 10 वर्ष माओवादी द्वंद उत्कर्ष काल में मिति 61/5/18 गते का दिन अन्यायी भाई सिंह छुंदा साहब तेरी थे आफ्नो दुईजना ज्वाइन राजीव शाह र विनोद शाहलाई तत्कालीन माओवादी पार्टीका केही व्यक्तिहरू लैजाई हामीलाई निवेदकहरूको फर समेत भेरा हाली सम्पूर्ण परिवारको ज्यान मार्ने थम्की थिए ज्यान हत्केलामा राखेपछि म निवेदक रामचन्द्र शाह र शास्त्री समेतलाई दबाबमा जबरजस्ती पञ्चायती गरी कथित रूपमा खडा गरेको सहमतिको कागजमा सही गरे उक्त कागजको कुनै मान्यता नभएको र करिब 16 वर्षपछि उक्त कागजको आधारमा जिल्ला प्रशासन कार्यालय रौतहटमा राजनीतिक दबाबमा कथित उजुरी दिएको छ अर्को त श्याम सुन्दर शास्त्रीजी कि पत्नी मीना कुमारी देवीले म रामचन्द्र शास्त्रीजी समेत उपर रौतहट जिल्ला अदालतमा सम्बन्ध 2075 CP 1261 अंशसँग समेत मुद्दा र श्याम सुन्दर शास्त्रीजी सम्बन्ध 75 CP 1413 अवण्डा जग्गा गण्डा गरी पाउँ भने निकट बदल मुद्दा दायर गर्नुभएको छ श्याम सुन्दरले कक्षित उजुरी जिल्ला प्रशासन कार्यालय रौतहटले दनम 747 दर्ता गरी सोही आधार अगम 77/78 मिति 77/10/9 गतेको दिन चौनौ 11/12 पत्र जिल्ला प्रहरीका ज्यादा रौतहटमा पठाए शान्ति सुरक्षाको खोल ओढाए जबरजस्ती पक्राउ गरी ल्याउने आदेश राजनीतिक दबाबमा नितान्त निजी स्वार्थ पुरा गर्न प्रहरी तथा सिटो साहबले करिब 5-6 महिनादेखि अर्थात् 77 मङ्सिरदेखि सबै परिवारलाई तनाव बाँच्न बाध्य गरे सम्पत्ति फिर्ता गर्न ल्याउने हात हतियार मुद्दा समेत झुटा मुद्दा फसाउने ज्यान धरातमा पार्ने परिवारको ज्यानमाथि धावा बोल्ने जुनसुकै बखत पक्राउ गरी थुन्ने धर पकड गर्ने शारीरिक र मानसिक यातना दिने सम्पत्ति हत्याउन कागज गराउने जस्ता कार्य गर्ने लगायत हाम्रा विरुद्धमा जे पनि गर्न सक्ने स्थिति विद्यमान रहेकोले विश्वव्यापी मानव अधिकारको मान्यता एवं मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र 1948 धारा 2357 समेत प्रचलित कानुन तथा नेपालको संविधानको धारा 16, 17, 18, 39, 41 र 3 समेत पदत अधिकारमाथि राज्यबाट नै धावा बोलेकोले यसमा संलग्न तथा दोषी सबै पर कडा कानुनी कारवाही समेत खदैसम्मको सजाय गर्न सम्बन्धित निकायसँग माग गर्दा राज्यसँग हामी सम्पूर्ण परिवारको जीवजानको सुरक्षा अमन चयन र शान्तिपूर्ण बाँच्ने अधिकार समेतको रक्षा गरी न्याय समेतको माग गर्छौँ मिति 78/1/11 रामचन्द्र शास्त्री जस्तो तपाईँहरूलाई पक्राउ गरेर पनि लगिएको थियो त्यो लाल पूर्जाहरू हुन्छ नि छ तपाईँहरूसँग लाल पूर्जा छ लेखक पनि छ सबै छ सबैको प्रमाण मैले यहाँ लिएर त्यो फोटोकपी लानु भयो है ओरिजिनल ओरिजिनल पनि म आइदिन्छु ओरिजिनल पनि छ ओरिजिनल कहाँ भन्नाले उतै रोड त छोडिसक्यो कि यहाँ पनि छ कि छैन तर फोटोकपी त होला फोटोकपी अनि यो लेखक जो कागज छ उहाँलाई दिएको जग्गा अनि मैले पाएको जग्गा दुबईको लेखकको छ त्यो सबैबाट पछि नै हो त्यो के छ तपाईँले भनिदिनुहोस् हेडलाइन त्यसको के छ तपाईँसँग यो के छ भने यसमा उहाँले श्याम सुन्दर शाह श्याम सुन्दर शाह र उसको छोरीले पाएको दुई बिघा पन्ध्र कठा जग्गा प्रमाण यसै साथ छ यहाँ अनि यो यो मेरो आमाले सेवा बापत बचत पत्र पाएको 5 बिघाको जग्गा तपाईँको आमा
मेरो आमा शान्ति देवी सर अनि तपाईको बुवाको नाम रामचन्द्र साथ देवी अ त्यसपछि तपाईको बाजेको नाम बाजेको नाम रामदेव साथ देवी अ श्याम श्याम भन्नेको श्याम सुन्दर साथ भनेको मेरो अंकल अंकलले तपाईको जग्गा उ गर्न खोजेको हो अंकलले बन्दकपछि उहाँले उहाँले पनि दिनु उहाँले पनि मेरो बाजेले दिनुभयो सेवा बपस पत्र पनि अंश बन्दकपछि अनि उहाँले 2 बिघा 15 कठा अनि मेरो आमालाई सेवा गरेको त्यो धम्कीले दिएको हो यो उहाँलाई पनि जग्गा दिएको धम्कीले हो भनेपछि पहिला तपाईहरुको भागमा तपाईको बुवा तपाईको अंकलको भागमा जति पट्यो पहिले बाजेले बाँडिसकेको पछि अनि जिउनी भन्छ अरु चाहिँ जस्तै जिउनी भनेको जब समझ के रे चाहिँ बाँची रहन्छ नि बाजे बजै हैन उहाँको अंशको अंश भागको जिउनी हैन अंश भागको उहाँले छुटवाएको अंश भागको जग्गा त मेरो अंकलले कुटपीट गर्दाखेरि उहाँले पनि 2 बिघा 15 कट्ठा दिनुभयो डरले धाकले त्रासले माओवादी कालमै माओवादी संलग्न हुनुहुन्थ्यो अनि अहिले मेरो बुवाको मृत्यु भन्दा 3-4 वर्ष अघि मेरो आमा बाजेले मेरो बाजेको मृत्यु भन्दा 5 वर्ष अघि मेरो बाजेले मेरो आमालाई सेवा पत्र दिएको जग्गामा जस्तो तपाईले यहाँ भन्नु भएको छ नि जबरजस्ती कागज गराउने भन्दा कस्तो खालको कागज गराउनु भयो तपाईले उहाँले भन् जबरजस्ती कागज गराउने त्यो एउटा त्यो माओवादी कालमा नि 2061 सालमा त्यो माओवादीको द्वन्द्वमा मेरो अंकलले आफ्नो इष्टमित्र पार्टीको संलग्न सबैलाई ल्याई चन्दा चन्दा दिन्छु रे चन्दाको प्रलोभनमा पारी मेरो बुवालाई हात हतियारको धम्की दिई घर घेराउ गरी जबरजस्ती मेरो बुवा र मेरो बाजेसँग कागजमा सही गराई टाटा कागजमा जसको जुन कागजमा हो सादा होइन लेखेको लेखेको त्यसमा त्यो कागजको अदालतको शून्य भयो छैन त्यसको भ्यालु नै छैन त्यो द्वन्द्वकालको कागज राखेर अनि सही गराएर अनि त्यो कसैले भनिदियो भने म गोली हानिदिन्छु रे हामी चुप लागेर बसे थियो अनि यता आएर त्यो कागज सिडिओ एसपी कहाँ दिएर कि मन्जुर गरेछ कि दिनलाई अहिले दिइरहेको छैन अब सिडिएसपीले हामीले मुद्दा दिएछौँ नि सबै हेराउँदा पनि सिडिएसपीले मानेको छैन अहिले राखेको छैन हामीलाई त्यो उहाँले भन्नुभयो कि मुद्दा हामीले तयार गर्ने हो जुनसुकै मुद्दामा जस्तैमा चोरी भन्सार के हुन्छ हात हतियार ठगी लिटर ब्याजी सुन्नु न तपाईँको जग्गामै अब केन्द्रित हौ तपाईको अंकलले तपाईहरुबाट जग्गा चाहिँ जुन चाहिँ दाबी गरेको छ अथवा हैन उहाँले चाहिँ हडप्न खोजिरहेको अवस्था छ तपाईहरुको भनाइ अनुसार त्यो जग्गा चाहिँ जस्तै तपाईको बाजे र बजै भन्नु हुन्छ हैन ग्रान्डफादर ग्रान्डमदरको त्यो चाहिँ जिउनी भन्छ त्यसलाई जब चाहिँ उहाँहरु बितिर जाँदै छ भन्ने भइसकेपछि अथवा दिनी चलन हुन्छ नि जग्गा त तपाईहरुको भागमा तपाईको अंकल तपाईको चाहिँ बुवाको भागमा जति जग्गा जग्गामा आउँछ त्यो पहिले बाँडिसकेको अवस्था हजुर हजुर सर त्यसपछि बाजे र बजेको जति रहेको जग्गा थियो त्यो जग्गा पनि 5 गट्ठा तपाईको आमालाई दियो हजुर होइन त्यो त्यसबाट पनि उहाँको छोरीलाई पनि दिनुभएको छ उहाँलाई पनि दिनुभएको छ ए उहाँलाई पनि छोरीलाई पनि दियो हजुर 2058 साल भनेपछि त्यो जिउनी भन्छ त्यसलाई जिउनीबाट अब समस्या जिउनीको जग्गाको कि अथवा पहिले बाँडिसकेको जग्गाको समस्या के समस्या अहिले यो अंश मेरो बाजेको अंशको जिउनीको जिउनीको होइन हजुर भनेपछि पहिले बाँडेको जग्गामा समस्या छैन त्यसमा समस्या छैन भनेपछि जिउनीको जिउनी जग्गा कति थियो टोटल त्यसलाई हामीको कानुनीमा त्यो जिम्नी भन्दैन त्यसको अंशको जग्गा अंश त्यो अंश मुद्दा हुन्छ नि अंश मुद्दामा छुट्याएको अंश त्यो जिउनीको जग्गामा तपाईँहरूलाई पहिला जति तपाईँको बुवा तपाईँको अङ्कललाई जति बाँडेको थियो हजुर त्यो चाहिँ त्यो बाँड्यो सहमतिले सहमतिको कागज पनि छ बन्दाको कागज पनि छ त्यो जिउनीको जग्गा कति थियो टोटल भन्नुहोस् त पहिला त्यो 7.5 बिघा जति थियो 7.5 बिघा हजुर अनि त्यो चाहिँ कसरी बाँड्यो उहाँले एउटा भनौँ न आफैले कसलाई बाँड्यो तपाईँको बाजेले मेरो बाजेले आफ्नो अंश बन्डा आफ्नो छोरालाई गरिदिए अंश छुट्याए अनि त्यसबाट दुवैलाई दिई आफ्नो अंश भागमा कति परेको थियो 8.5 बिघा हजुर त्यो जग्गा अहिले कसको नाममा छ
अहिले त्यो जग्गाबाट फेरि अंश बन्दापछि त्यो त्यो जग्गाबाट पौने 3 बिघा जग्गा मेरो अंकल अनि उसको छोरीलाई पनि दिएछ पौने 3 बिघा पौने 3 बिघा 2 बिघा 15 कट्ठा भनेपछि 5 बिघा रफली भयो 5 बिघा 5 बिघा राख्नु भयो 5 बिघा त्यो 5 बिघा कसको नाममा छ अहिले 5 बिघा बित्नु भन्दा 4-5 वर्ष अघि मेरो आमाको नाममा सेवा बापत बकस पत्र गर्नुभएको छ ए आमाले 5 बिघा रफली दिनु भयो मेरो आमाको अह अनि त्यो अहिले विवाद भनेको त्यही 5 बिघा त्यही विवाद हो है हजुर भनेपछि पहिलाको अंश बाँडिसकेकोमा विवाद भएन छैन पाँच अब यो रफली बाँचेको जिउनीको 5 बिघामा चाहिँ विवाद भयो अब 8 बिघा मध्ये पहिले तपाईको छोरी उहाँको छोरी र तपाईको अंकललाई 3 बिघा दिएको भन्ने हो मिलाएर कुल मिलाएर 5 बिघा मात्र रह्यो यही हैन अब मेन इश्यू हजुर मेन यही हो यसैमा तपाईको अहिले विवाद भइरहेको छ अब तपाईको एक्ज्याक्टली के होइन 5 बिघा यसै 5 बिघा जग्गाको पनि मुद्दा चलिरहेछ त्यहाँ जिल्ला र तहको अदालतमा अनि त्यो जिल्ला र तहको अदालतले निर्णय दिनुपर्नेमा हामी समर्थ छौं हामी त्यसमा पनि तयार छौं कि जे गर्छ जिल्ला अदालतले गर्छ उसको उहाँकै निर्णयमा हामी मान्न तयार छौं तर यहाँ सिडीओ साहबले भने जिल्ला अदालतले अर्कै गर्छ हामीको का हामीले त अर्कै गर्छौं यो यो कानूनले हुने छैन भने हामी अरुको अरु त्यसको उहाँले यो पनि भन्नुभएको छ कि हामी पनि जान्छौं नि के गरेर हामी जग्गा फिर्ता गराउँछौं तपाई गर्नै पर्छ जुन सुकै हालतमा गर्नुस् गर्नै पर्यो त्यहाँको सिडीओ साहबले 5 बिघा जग्गा चाहिँ उहाँलाई दिनुपर्छ भनेर आदि त्यसबाट आदि उहाँलाई फिर्ता गर्दिन अब हामीले भने कि हामीले त श्याम सुन्दर शाहको जग्गा लिएका छैनौँ हामी त आफ्नो बाजेबाट यो पाएको हो सेवा बापत बकस पत्र पाएको हो यो जग्गाबाट हामी किन दिने हो भने अदालतले दिन्छ हामी त्योमा सहमत छौँ तर यो यहाँले भन्नुभएको कि होइन त्यो होइन अब दिनै पर्यो कति भनेपछि त्यो जिउनीको 8 बिघा है र कतिजना हुनुहुन्थ्यो तपाईँहरूको जो भाग लगाउँदाखेरि जग्गाको भाग लगाउँदा कतिजना हुनुहुन्थ्यो टोटल तपाईँहरू भाग लगाउनु पर्ने कतिजनालाई थियो जस्तो दाजुभाइहरू अङ्कल बुवा त्यो उहाँले भन्नुहुन्छ अङ्कलको सबै होइन तपाईँहरू कतिजनालाई तपाईँको चाहिँ तपाईँको बुवाले उहाँको चाहिँ तपाईँको हजुरबुवाले कतिजनालाई चाहिँ बाँडेको जग्गा तिनजनालाई बाँड्नु पर्ने तिनजनालाई होइन त्यसमा छोरी पनि पऱ्यो होइन छोरी सबैको बिहे भइसकेको थियो छोरीलाई दिन परेन अनि दाजुभाइ कतिजना दाजुभाइ दुईजना दुईजना दाजुभाइ दुईजना दाजुभाइ दुवै दाजुभाइलाई आफ्नो जग्गाबाट जग्गा दिई अंश बन्दा गरिदिनु भयो हक छुट्याए दुई उहाँको अङ्कल र रामचन्द्र सरलाई अङ्कल र अनि उहाँ गरेर दुईजना मात्रै भनेपछि त्यसो भने 8 जुन चाहिँ टोटल गरेर 8 बिघा थियो नि त्यो चाहिँ 4-4 बिघा गरे भने फेरि समस्या समाधान हुँदैछ हो अथवा चाहिँ के उहाँले ऊ त जे गर्नु छ अदालतले गर्छ तपाईँको अदालतको मन्जुर छ तपाईँको हजुरबाले उहाँले चाहिँ 3 बिघा दिनुभयो दिएको भन्नुभएको छ नि त्यो 3 बिघा र यताबाट 5 बिघा होइन त्यो 5 बिघा त्यो कानुनले नै गर्छ कानुन अदालत छ नि त्यो त अदालतले गर्ने हो अदालतमा पनि मुद्दा चलिरहेको छ अंश मुद्दा दिनुभएको छ यो बन्डा बदरको मुद्दा दिनुभएको छ सबै मुद्दा दिँदा दिँदै यो एकातर्फ मुद्दा अदालतमा आयो एकातर्फ यो जग्गा फिर्ता गरिदिने धम्की भनेपछि अब तपाईँहरूको 5 बिघामा आधा के रहेछ आधा हात मागिरहेको छ भनेपछि तपाईँले यदि तपाईँले उहाँले यसै माग्दै गर्दाखेरि तपाईँहरूले पनि उहाँसँग माग्नुपर्ने अधिकार छ तपाईँलाई त्यो 3 बिघामा कानुनले त्यस्तो छैन कानुनले त्यो त जे भयो जे जसको हकमा जे जसको नाममा दाताले दिनुहुन्छ त्यही राम्रो हो अदालतमा पनि त्यही हो अदालतले जे निर्णय गर्छ हामी मान्न तयार छौँ अरू म हामीले नमानेको कारणले अनि त्यो सिडिओ साहबले दबाब दिनुभएछ अब भनेपछि तपाईँहरूको फाइनल होइन तपाईँहरूको न्याय कुन चाहिँ के चाहिँ न्याय होस् भन्नु चाहनुहुन्छ तपाईँहरू अब 5 बिघा हामी चाहिँ दिँदैनौँ तपाईँको चाहिँ बाजेले खुसी भएर दिएको हो अब हामी सेवा अब गरे बाबत दिएको हो अब हामी चाहिँ यो 5 बिघामा चाहिँ जग्गा आधा दिँदैनौँ भन्ने तपाईँहरूको चाहिँ मुख्य माग हो यसकै लागि तपाईँहरू आउनुभएको छ हजुर हस्